नमस्कार। पृथ्वी राजमार्गको पोखरा मुङलिङ सडक विस्तार आयोजना अन्तर्गत पश्चिम खण्डको कामले गति लिएको छ। सुस्त गतिमा भइरहेको आयोजना काम 3 महिना अघिदेखि भने गति लिएको हो। पश्चिम खण्डको कालोपत्रेको काम धमाधम हुन थालेको स्थानीयको भनाइ छ। पश्चिम खण्ड अन्तर्गत शुक्ला गण्डकी नगरपालिकाको हलेदी, बेल चौतारा र मक्दगाउँपालिकाको जामुनेमा गरी एकतर्फी 3 किलोमिटर सडक कालोपत्रे भइसकेको पश्चिम खण्डका प्रमुख राजेश पौडेलले जानकारी दिनुभयो। पौडेलका अनुसार एक साताभित्र नै थप 3 किलोमिटर कालोपत्रे पूरा हुने गरी काम चलिरहेको छ। 3 महिना अघि 8% प्रगति रहेकोमा हाल 15.5% पुगेको छ। आयोजनाको कामलाई गति दिन रातको समयमा पनि काम भइरहेको र दशैं र तिहार जस्ता चाडपर्वमा समेत काम गरिएकाले प्रगति 15.5% पुगेको उहाँले बताउनुभयो। रातको समयमा समेत 40 देखि 50 जना कामदार पुल निर्माणको संरचना तयार पार्न खटिरहेको उहाँले बताउनुभयो। पौडेलका अनुसार चिनिया कामदार 50 जना र नेपाली 160 इन्जिनियर खटिएका छन्। फिल्डमा 425 जना नेपाली कामदारले दैनिक काम गरिरहेका छन्। आयोजना प्रमुख पौडेलले भन्नुभयो, कामलाई गतिशील बनाउन कामदारसँगै उपकरण थपेका छौँ। रातमा पनि काम भइरहेको छ। उहाँका अनुसार एक्सकाभेटर 40, लोडर 10, ग्रेडर 6 वटा र पानीको ट्याङ्कर 8 वटा परिचालन गरिएको छ। विद्युत पोल सार्ने काम धमाधम भइरहेकाले कामलाई गति लिन सहज भएको पौडेल बताउनुहुन्छ। 20 किलोमिटर पिच गर्ने आवश्यक पर्ने सामग्री अहिले तयारी अवस्थामा रहेको छ। पश्चिम खण्ड अन्तर्गत पोखरा र दुले गौडा सहित मुख्य बजार क्षेत्रमा सडक 45 मिटरको हुनेछ। जामुनीदेखि कुम्ले खोलासम्म 18 मिटर बाँकी सडक 23 मिटरको पिच बन्नेछ। मक्दे गाउँपालिकाको जामुनेदेखि शुक्ला गण्डकी नगरपालिकाको कुम्ले खोलासम्म कालोपत्रे गर्ने तयारी गरेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार काम अहिले धमाधम भइरहेको छ। कालोपत्रे गर्न बेस राख्ने काम चलिरहेको, सडक कालोपत्रेका लागि 2 किलोमिटर बेसको काम सकिसकेको छ। एसियाली विकास बैंक एडिबी को ऋण सहयोगमा भइरहेको पश्चिम खण्डमा सडक विस्तार तथा स्तरोन्नति कार्य चीनको कायुन हाईवे एंड ब्रिज कंपनीले गरिरहेको छ। यस खण्डका लागि 7,40,46,81,000 मा ठेक्का सम्झौता गरिएको थियो। पश्चिम खण्डको तनहुको जामुनीदेखि पोखरा 38.88 किलोमिटर दूरीको, जसमध्ये 20 किलोमिटर दूरीमा 6 लेनको बनाइने जनाएको छ। आयोजनाका अनुसार राजमार्गको पश्चिम खण्डमा 12 वटा मोटरेबल पुल निर्माण भइरहेको र 100 को हाराहारीमा कलभट निर्माण हुनेछ। तनहुको कोत्रेदेखि पोखराको गगनगैडासम्म 6 लेनको सडक बन्ने भएको छ।